नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौं। समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अरियाल। नेपालमा 5 जना भन्दा कम कोरोना संक्रमित हुँदै लकडाउन सुरु भएको थियो। 79औं दिनपछि संक्रमणको संख्या 4364 र मृतकको संख्या 15 नाग्यो। अझ विदेशमै अलपत्र परेर संक्रमित भएर मर्नेहरूको संख्या 150 भन्दा बढी छ। लकडाउन सुरु भएको 75 दिनसम्म नेपालमा 1227 जनाले आत्महत्या गरेछन्। लकडाउनको विकल्प के हो? आरडीटीको विकल्प के हो? भ्रष्ट पदाधिकारीको विकल्प के हो? भोगको विकल्प के हो? जनताले यी प्रश्नको उत्तर खोजिरहेका छन्। तर सरकारले माथिका प्रश्नको उत्तर खोज्नुको साटो अरु 57 दिनको मात्र सरकारको लकडाउन डायरी निकाल्यो। नेपाल बढी कोरोना संक्रमित हुने देशहरूको पंक्तिमा 77औं स्थानमा छ। सिमानामा नेपाली नागरिक 2 महिनासम्म रोक्ने, क्वारेन्टिन व्यवस्थित नगर्ने, निजी अस्पताललाई महामारी नियन्त्रणका लागि प्रयोग गर्न नसक्ने, स्वास्थ्य सामग्री खरिदमा ढिलासुस्ती, भ्रष्टाचार एवं कामै नलाग्ने आरडीटी किट्स ल्याएर झारो टार्न खोज्दाको परिणाम हो यो। सरकारी हेलचेक्राइको यो भन्दा ठूलो पराकाष्ठ के होला? विदेशमा रहेका नागरिकले सरकारको बाटो कुरिरहेका छन्, निर्णय पर्खिरहेका छन्। मोबाइलको घण्टी बज्दा पनि सरकारले नयाँ निर्णय गर्यो कि भन्ने आशा पलाउँछ। तर सरकारको बाटो कुर्दा कुर्दै बिहान बुढो भएर दिन तङ्ग्रिन्छ, फेरि झमक्कै साँझ पर्छ। विदेशी मुलको उखर माउलो गर्मी उस्तै हुइकिँदै पुग्ने मनमा रहर त थियो। विदेशमा रहेका नेपालीहरू गुनासो सुनाउँछन्, तर सरकारले थालेन। अहिले परदेशिएका नेपालीको खल्ती रित्तियो, कोरोनाको जोखिम बढ्यो। हामी चाहिँ प्रधानमन्त्रीले भने झै सत्तामा नरहे पनि खान बस्न पुग्ने प्रतिरोधात्मक क्षमता बनाएर बसौं। तर कसरी प्रधानमन्त्रीज्यू? जनता उत्तर खोजिरहेका छन्, गाँस खोजिरहेका छन्। सरकारले घोषणा गरेको 79औं दिन पनि केही स्थानमा लकडाउन खुकुलो पारेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले निजी पसल खोल्न र अन्य अत्यावश्यक सामग्रीका पसलहरू खोल्न दिने निर्णय गरे पनि अझै कोरोना रोकथाम कसरी गर्ने निर्णय गर्न सकेको छैन। सरकारले मुलुकलाई लकडाउन घोषणा गरेको 79औं दिनदेखि लकडाउन खुकुलो पारेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले निजी पसल खोल्न दिने निर्णय गरेको हो। यस्तै निजी सवारी साधनलाई पनि जोर बिजोरका आधारमा सञ्चालन गर्न दिने निर्णय गरिएको छ। यो प्रणाली काठमाडौँ उपत्यका लगायतका कोरोना भाइरसको संक्रमण कम भएका क्षेत्रमा मात्रै लागू गरिने भएको छ। यस्तै बिहीबारदेखि बजार पनि खोल्न पाइनेछ। सोही अनुसार बिहीबार संघीय राजधानी काठमाडौँका अधिकांश पसलहरू खुल्ला भएका छन् भने बजारमा पनि आम नागरिकहरूको चहल पहल बढेको छ। ट्याक्सी, मोटरसाइकल लगायत निजी सवारी साधनहरू जोर बिजोर प्रणालीमा सञ्चालन गर्ने भनिए पनि लामो रुटका सवारीलाई भने अहिले अनुमति दिइएको छैन। जोर अङ्कको गते सवारी साधनको अन्तिम अङ्क जोर भएका सवारी साधन र बिजोर अङ्कको गते सवारी साधनको अन्तिम अङ्क बिजोर भएका सवारी साधन मात्रै चल्न पाउनेछन्। जसअनुसार चारपाङ्ग्रे निजी सवारी साधनमा चालक बाहेक 2 जना र मोटरसाइकलमा 1 जना मात्रै बस्न पाउनेछन्। अब लकडाउनको मोडालिटी परिमार्जन गरेर क्रमशः चरणबद्ध रूपमा खुकुलो बनाउँदै लगिने भएको हो। यसैगरी यस वर्षको एसईई परीक्षा आन्तरिक परीक्षाको मूल्याङ्कनलाई नै आधार मानेर प्रमाणपत्र जारी गर्ने गरी एसईई परीक्षा नगर्ने निर्णय गरिएको छ। त्यस्तै सरकारी कार्यालयहरू 2 शिफ्टमा खोलिने भएका छन्। कार्यालयमा भिडभाड हुन नदिन 2 शिफ्टमा कार्यालय खोल्ने निर्णय गरिएको हो। जसअनुसार बिहान 8 देखि 1 बजेसम्म एक शिफ्ट र दिउँसो 1 बजेदेखि 6 बजेसम्म अर्को शिफ्ट सरकारी कार्यालय खुल्नेछन्। समितिको प्रस्ताव अनुसार 3 चरणमा लकडाउन खुकुलो पार्ने तयारी गरिएको छ। यस अनुसार पहिलो चरण बिहीबारबाट 21 दिन लागू गरी 15 दिनसम्म, त्यसको स्थिति हेरेर दोस्रो चरण कार्यान्वयन गरिनेछ। त्यसपछि तेस्रो चरण पनि 15 दिन लागू हुनेछ। त्यसैगरी 3 चरण पूरा भएपछि मात्रै सरकारले कोरोना संक्रमणको स्थिति विश्लेषण गरी सबै सेवा र व्यवसाय खुला गर्ने निर्णय गरेको छ। अहिलेकै अवस्थामा पनि लकडाउन पूर्णतया अन्त्य हुन कम्तीमा 51 दिन लाग्नेछ।
यसबीच संक्रमणको अवस्था अहिलेभन्दा नराम्रो भए भने पनि यो तालिका परिवर्तन हुन सक्छ। बिहीबारदेखि सरकारले विभिन्न पसल तथा खुद्रा सामग्री विक्रेताहरूलाई पनि अवसर दिएको छ। यस अनुसार पहिलो, दोस्रो र तेस्रो चरणमा निम्नानुसार ढाँचा परिवर्तन गरिनेछ। पहिलो चरणमा स्वास्थ्य सेवासँग सम्बन्धित सबै सेवा, निजी क्लिनिक समेत, औषधि, खाद्य तथा पेय पदार्थ, तरकारी, फलफूल, दुग्ध पदार्थ, अण्डा, माछा मासु, खानेपानी उत्पादन, बिक्री वितरण तथा ढुवानी, पेट्रोलियम पदार्थको ढुवानी र बिक्री वितरण, फोहोर मैला व्यवस्थापन, विद्युत, दमकल, एम्बुलेन्स, सञ्चार तथा प्रसारण, हुलाक सेवा, ब्याङ्क तथा वित्तीय संस्था, सहकारी र बीमा सेवा, सबै प्रकारका कृषि तथा पशुपक्षी पालन सम्बन्धी कार्य, कृषि बिउ बिजन, रासायनिक मल, कृषि औजार र शीत भण्डार सम्बन्धी सेवा तथा कार्य, विकास आयोजना, रेस्टुरेन्टबाट हुने प्याकिङ तथा टेक अवेका सेवा, पुस्तक पसल तथा स्टेसनरी, निम्न सेवा र कार्यमा पनि लकडाउन जारी रहनेछ। शैक्षिक संस्था, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र, सपिङ मल, डिपार्टमेन्ट स्टोर, खाद्य पदार्थ बाहेक सिनेमा हल, पार्टी प्यालेस, डान्स बार र सबै प्रकारका मनोरञ्जन स्थल, अनुमति प्राप्त गरेका बाहेकका अन्तर्राष्ट्रिय तथा आन्तरिक उडान, तोकिएका बाहेकका अन्तर्राष्ट्रिय सिमानाकाबाट हुने आवत जावत, सबै प्रकारका महोत्सव, जात्रा, मेला, सभा, सम्मेलन, प्रदर्शन, 25 जना भन्दा बढी सहभागी हुने बैठक, गोष्ठी, तालिम, सेमिनार, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थल, स्विमिङ पुल, जिमखाना, साउना सिस्टम लगायत हेल्थ क्लब, मसाज सेन्टर, सेलुन, ब्युटी पार्लर, खेलकुद प्रतियोगिता र खेल मैदानमा हुने प्रस्तुति। दोस्रो चरणमा ट्याक्सी चालक बाहेक 2 जना यात्रु रहने गरी रेस्टुरेन्ट तथा खाजा घर। माथि उल्लेखित दोस्रो चरण 15 दिनसम्म लागू भएपछि सरकारले फेरि कोरोना भाइरस संक्रमणको स्थिति मूल्याङ्कन गर्नेछ। स्थिति अनुकूल रहेमा थप 15 दिनका लागि तेस्रो चरण लागू गरिनेछ। तेस्रो चरण सरकारी कार्यालय, गैर सरकारी तथा निजी क्षेत्रका कार्यालय, अन्तर जिल्ला आवागमन, सीट क्षमताको आधा व्यक्ति रहने गरी सबै प्रकारका सवारी साधन, आन्तरिक हवाई उडान, होटल, लज, रिसोर्ट, ट्राभल एजेन्सी, पदयात्रा, पर्वतारोहण, अन्तर्राष्ट्रिय हवाई उडानको बुकिङ, शिक्षण संस्था। सरकारले 3 चरणमा लकडाउन खुकुलो पार्न सकिने बताएको छ। सही अनुसार लकडाउन खुकुलो बनाइदै लैजाने तयारी गरिएको छ। तर कोरोना भाइरस संक्रमण नियन्त्रण बारे भने यो कुनै विकल्प सोचिएको पाइँदैन। थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सिमता गाउँपालिका सुर्खेतको जनहितमा जारी सन्देश। नियमित रूपमा साबुन पानीले हात धुने, गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा, हाच्छिउ गर्दा नाक मुख छोप्ने, शंकास्पद लक्षण देखिएमा स्वास्थ्य परीक्षण गराउने, जंगली तथा घरपालुवा जनावरको असुरक्षित सम्पर्कबाट टाढा रहने। सिमता गाउँपालिका सुर्खेत। सरकारले नेपालबाट रोजगारीको सिलसिलामा तेस्रो मुलुक पुगेका नेपालीहरूलाई धमाधम स्वदेश फिर्ता ल्याए पनि भारतमा अलपत्र बनेका नेपालीहरूमाथिको उपेक्षा भने जारी छ। रोजगारीका लागि भारत लगायत तेस्रो मुलुक पुगेका नेपाली नागरिक धमाधम स्वदेश फर्किन थालेका छन्। तेस्रो मुलुक गएका नागरिकहरूलाई सरकारले नै फर्काउन थालेको छ भने भारतमा रहेका नेपालीहरू आफै स्वदेश फर्किन थालेका छन्। तर सवारी साधनको चर्को भाडाले गर्दा समस्या अझै बाँकी नै छ। सर्वसाधारणले स्वदेश फर्किन समस्या सिर्जना भइरहेको बताएका छन्। अहिले भारतबाट फर्किनेहरू अधिकांश नागरिक दोब्बर तिब्बर भाडा तिरेर आइरहेका छन् भने अधिकांश पैसा नभएर उतै अलपत्र परेका छन्। फर्किने क्रम जारी नै छ अहिले यहाँदेखि नेपालीहरूको। तर जति पनि यहाँ उद्धारको नाममा यहाँ हाम्रो नेपालीहरूले दलालहरू आई क्यान से तिनीहरूले चाहिँ डबल ट्रिपल चार्ज जस्तै कि 5000 चार्जेस छ भनेपछि तिनीहरूले 9000 10000 8000 चार्जेस गरेर यहाँदेखि नेपालीहरूलाई परेशान गर्छन्। अनि आधा बाटोसम्म स्लिपर बसमा लिन्छु भनेर स्लिपर एसी बस भनेर बसाउँछन्। फेरि हाफ जस्तै कि 50 किलोमिटर 60 किलोमिटर अगाडिबाट स्लिपर सिटमा निकालेर तिनीहरूलाई नर्मल सिटिङ नन एसी बसमा लिँदैछन्। सीमामा लागेको होला बस, त्यो चाहिँ बेग्लै कुरा हो। तर यहाँदेखि चाहिँ लिइरहेको छ भन्ने मैले अहिलेसम्म देखेको पनि छैन, सुनेको पनि छैन यहाँ इन्डियामा। अनि जति पनि यहाँ मान्छेहरू छ, सायद मलाई लाग्छ कि यहाँदेखि सेटिङ त्यहाँसम्म छ, त्यही भनेर यिनीहरूले यति हाई चार्ज गर्छ।
म यो पनि भन्न चाहँदैन कि सबै मान्छेहरू यहाँ दलाल छ भनेर। हाम्रो नेपालीहरू कोही कोही मान्छेहरू राम्रो काम गर्दै, जस्तै कि गोवामा हाम्रो लोकेन्द्रजी हुनुहुन्छ, बेङ्गलोरमा ज्ञानेश्वर जोशी हुनुहुँदैछ। यहाँ कोही कोही मान्छे छन् धेरै राम्रो काम गर्छन्, उद्धारको नाममा यहाँ कमिसनखोरी धेरै भइरहेको छ यहाँ। जस्तै कि एक बसमा 40 जना जान्छन् भनेपछि यहाँ एउटा बसमा मान्छेले 50 जना हालेर बसमा, त्यसपछि तिनीहरू एकजनाबाट 3,000 4,000 एक्स्ट्रा असुलेर पनि तिनीहरूले दिनमा 8 10 बस पनि हालिरहेको छ, पठाइरहेको छ नेपालमा। कैलाली, टिकापुर अनि दाङ, रुकुम यहाँ थुप्रै छ, मान्छे मिक्स छ नेपालमा, यहाँ इन्डियामा। तर धेरै जस्तो त गोवादेखि स्पेसली दाङको नै छ। तुलसीजी धेरै कोसिस गरे यहाँदेखि हामीले उता कन्ट्याक्ट गर्ने, तर उताको रिस्पोन्स एकदम बेकार छ। कुनै पनि हामीले मैले सिएमसँग कुरा गरेँ, उता त्रिलोचन भट्टराईसँग, अनि अर्को सिएमसँग, अनि मेयरसँग। धनगढीको मेयरले त राम्रै रिस्पोन्स आएको थियो, तर अरू सिएमहरूबाट कुनै पनि रिस्पोन्स आएन। जस्तै कि यहाँदेखि नेपाल पठाउने गभर्मेन्ट नै हाम्रो सही छैन फर्स्ट अफ अल त। किनभनेपछि जस्तै कि यहाँबाट मेरो आफ्नै दाइको छोरा एउटा मलेसियामा काम गर्छ, उसको काम कम्पनी नै बन्द भएर उनीहरू लगभग 5-7 जना कैलालीको मात्रै केटाहरू छ, तिनीहरूको काम छुटेर भिजा खतम पनि भइसक्यो उनीहरूको। अहिले तिनीहरूले फाइनली अहिले आउने भन्ने प्लान छ नेक्स्ट विकमा। तर 700 RM थियो पहिलाको नर्मल टिकट, तर अहिले 2400 RM तिरेर तिनीहरू बिचराहरू पैसा थिएन, तर तिनीहरूले कहीँबाट एक्सेस गरेर तिनीहरू आउँदैछन्। अहिले हाम्रो गभर्मेन्टले यो टाइममा 7 दिन छोडेर अहिले यस्तो लुट्ने काम गर्दैछ। यो भनेको एकदम नाजुक स्थिति हो हाम्रो नेपाल र नेपाली गभर्मेन्टको लागि। जयगढीका अनुसार यसरी यात्रु पठाउँदा न यात्रु ढुक्कसँग स्वदेश फर्किन पाइरहेका छन्, न त सवारी साधनमा स्वास्थ्य सावधानी नै अपनाइएको छ। यहाँ इन्डियामा खास गरेर आधा बाटोमा कसैले लिएर आउँछ, यो बस तँलाई स्लिपरमा यहाँदेखि जस्तै 50 किलोमिटर अगाडिबाट स्लिपरमा चढाउँछु भन्ने, या फेरि राम्रो बसमा हाल्छु भन्ने, यस्तो स्थिति धेरै छ। तर बाटोमा लिएर छोडिदिएको स्थिति पनि छ। अर्को बस आउँछ, तिमीहरू यहाँ बस्दै गर भाइ भनेर धेरै धोका दिनेहरू यहाँ धेरै छ। सेफ्टीको ध्यान दिनुपर्ने भयो त ध्यान दिएको सायद 50 जना हाल्दैन थियो होला। तर हाम्रो नेपालीहरू बिचरा यति परेशान छन् कि यिनीहरू यति मजबुर छन् कि 50 जना पनि बसेर जान मजबुर छन्। र आफ्नो देश जे भए पनि बरु आफ्नो मसँग केही भाइहरूको फोन आएको थियो, बरु मेरो लासै भए पनि हुन्छ दाइ, म जान तयार छु भनेर। मैले उनीहरूलाई यो पनि भनेको थिएँ कि तिमीहरू जब कि 99,000 रुपिस पे गर्छौ, त्योभन्दा तिमीहरू प्लेनमा जाऊ भाइ, प्लेनमा सही हुन्छ, यहाँदेखि दिल्ली जाऊ या फेरि लखनऊ जाऊ, लखनऊदेखि नजिक हुन्छ भन्दाखेरि तिनीहरूले भने कि नाइ दाइ अब हुँदैन, अब हामीले टिकट निकालिसक्यौँ भने तिनीहरूले क्यान्सल गर्न पनि लगाए। 2-3 जना मैले यहाँदेखि लखनऊसम्म पठाएँ, लखनऊदेखि उता पठाएँ, के गरेँ, तिनीहरू बोर्डर हुँदै गए। तर सेफ्टीको त बिल्कुल पनि ध्यान छैन, एकदम ध्यान छैन। हाम्रो स्पेसली हाम्रो दलालहरू यहाँ जो छ तिनीहरूले चाहिँ एकदम बिल्कुल कसैको फिकर नगरेर जिन्दगीमा तिनीहरूले नकमाएको पैसा अहिले दिनमा 10 8 बस पठाएर तिनीहरूले कमाउँदैछ। तर यो चाहिँ रिजल्ट राम्रो नआउला तिनीहरूको फ्युचरको लागि। यो दुःखको घडीमा हामीलाई जस्तै नेपाल गभर्मेन्टको जरुरत छ। अहिले तपाईँले यदि यस्तो हामीलाई सिचुएसनमा अहिले खानलाई छैन, नेपालीहरूलाई बिचराहरूलाई बस्नलाई छैन, यदि यो घडीमा तपाईँले डबल ट्रिपल गभर्मेन्टले पनि फ्लाइटको चार्जेस भनेर 700 RM को जग्गा तपाईँले 2,500 RM असुल्दै हुन्छ भनेपछि नो डाउट आउने दिनमा तपाईँ चाहिँ आई क्यान से एकदम ब्याडली भन्न सक्छु, सायद पाप लाग्न सक्छ, सायद तपाईँलाई भगवानले माफ गर्ने छैन। भारतबाट नेपाल आइपुगेका यात्रुले आफूले अरू बेला भन्दा तेब्बर बढी भाडा तिरेर आएको बताएका छन्। तर गाडीमा कोरोनाको सम्भावित जोखिमबारे केही सावधानी नअपनाइएको भन्दै उनीहरूले निकै समस्या भएकाले चर्को भाडा तिरेर नेपाल आएको गुनासो गर्छन्। एकदम दुःखदायी छ हैन। अब अहिले भाडाले गर्दाखेरि जो हाम्रो अहिले हामी गोवादेखि आउने मान्छेहरू चाहिँ एकदम जस्तो भाडाको मूल्यहरू एकदम बढी कि अब अहिले चाहिँ व्यापार नै त्यही गरेको छ मान्छेहरूले। अब पहिला चाहिँ आउँदाखेरि हामी 3,000 4,000 पुग्थ्यौँ भने अहिले 8,500 9,000 लिइरहेछन् भाडा प्रति चाहिँ। अहिले एक त झन् लकडाउनको बेलामा मान्छेले काम नपाएर 2-2.5 महिना उतातिर बस्दाखेरि काम नगरेर बस्दाखेरि एकदम गाह्रो भइरहेको छ। अनि अब त्यही त पैसाको अभाव, अब पैसा नहुँदा पनि अब ऋण कर्जा गरेर मान्छेहरू चाहिँ आउँदाखेरि भाडाको चाहिँ एकदम उनै छ हजुर, एकदम दुःख नै छ। अब कल त गरेको हजुर, अब 2-3 ठाउँमा कल गऱ्यौँ होइन। अब हाम्रो कल कसले सुन्छ? नेपालभित्र पसिसकेपछि चाहिँ कुनै पनि चेक जाँच भएन हामीलाई होइन।
त्यसै नै अब हुन्छ नि अब एउटा पदमा अब 20 जना क्याडेट छ भने अब त्यसमा 40 जना हालेर ल्याएर आउने त्यस्तो चाहिँ भइरहेछ। अव्यवस्थित आवागमनले समस्या भइरहेकै छ। अझ बढी जोखिम विभिन्न स्थानबाट सीमामा लामो समय अलपत्र पर्नुले समस्या सिर्जना गरेको छ। कोरोना संक्रमणको जोखिम पनि अव्यवस्थित हुँदा झनै समस्या बढाइरहेको छ। प्रधानमन्त्री मजाक गर्नुहुन्छ, भारतबाट फर्किएका नेपालीले बढी कोरोना भित्र्याए। संक्रमित पाइएको कोरोनाको बिमारी मध्ये 85% भन्दा बढी भारतबाट आएका व्यक्तिहरूमा भेटिएको छ। भारतबाट जो व्यक्तिहरू नेपाल प्रवेश गर्नु हो उहाँहरूमा त्यो 85% भन्दा बढी। यसले गर्दाखेरि हाम्रोमा एउटा बाढी जस्तो आयो, जो संक्रमितकै संख्या। एकैचोटि PCR टेस्ट गर्नु पर्यो, एकैचोटि RDT टेस्ट गर्नु पर्यो। RDTमा अलिकति पोजिटिभ देखियो भने त झन् PCR नगरी भएन। लक्षण देखिएको नदेखिएको सबैलाई क्वारेन्टाइनमा राख्नु पर्यो, टेस्ट गर्नु पर्यो। टेस्ट गरे पनि क्वारेन्टाइनमा राख्नु पर्यो। लक्षण देखिएन भने पनि केही समय यसले व्यापक अस्तव्यस्तता त हुने हो। र पहिले वुहानबाट आएको एउटा विद्यार्थीमा देखियो, 28 दिनमा उनी ठिक भएर गए। त्यसपछि कोरोना मुक्त एउटा देखिएको त्यो कोरोना मुक्त भयो। त्यसपछि चैत 12 गते अर्को खाडी मुलुकबाट आएकामा देखियो र चैत 22 गते कैलालीमा अर्को संक्रमण पुष्टि भयो। जेठ 27 सम्ममा अहिलेसम्ममा हामी सबैलाई थाहा भइसकेका पनि कुरो छ। यो हिजोको डाटा अनुसार 4085 जनामा कोभिड-19 संक्रमण भएको देखिएको छ। नेपालीहरूको इम्युनिटी पावर बलियो भएको ओलीकै टिप्पणी छ। दाल, चामल, मकै, बटमास यी अनेक चिज हुन्छन् र त्यसमा बेसार अनिवार्य हुन्छ, नुन अनिवार्य हुन्छ, खुर्सानी अनिवार्य हुन्छ, या जीरा, धनियाँ, प्याज, लसुन, अदुवा यी सबै औषधि हो। हरेक दिन औषधि खाएर प्रतिरोध क्षमता बढाएको नेपाली यसको प्रतिरोध क्षमता माथि हुन्छ भन्ने कुरा स्वतः सिद्ध छ। त्यसर्थ नेपालीहरूको प्रतिरोध क्षमता राम्रो छ, अवश्य राम्रो छ। र हामीले यस ट्रेडिसनलाई जनताका बीचमा पनि लानुपर्छ। हाम्रा ट्रेडिसनल खानेकुराहरू, हाम्रो भान्साको तरिका, यसमा हामी कायम रहनुपर्छ। नयाँ शैली भनेर पिज्जातिर कुद्ने भन्दा ढिँडो र अचारसँग नै ठिक छ, सागसँगै ठिक छ, यतापट्टि नै हामीले सोच्नुपर्छ। म भन्न चाहन्छु, हामीले दिएको नारा निरोगी नेपालको उपचार दोस्रो पक्ष हो। पहिलो पक्ष स्वस्थ रहनका लागि उपचार कि निरोगीपन भन्दा स्वस्थ रहनका लागि आरोग्यता, निरोगीपन, त्यसका लागि सन्तुलित र औषधिमय खाना जो हामीले खाने गरेका छौँ। औषधिमय खाना यो निरोगीपनको एउटा आधार हो। दोस्रो उपयुक्त शारीरिक श्रम वा व्यायाम, त्यो आधार हो। तेस्रो आराम, आवश्यक मात्रामा शरीरलाई पुग्दो आराम। यो मैले मात्र होइन, ऋषिमुनिहरूले गरेका व्याख्या हो। प्रतिपक्षी दलका नेताहरू भने पैसा सिद्धियो, कोरोना संक्रमण बढ्यो, सुरुमा सरकारले ध्यान नदिएको बताउँछन्। तत्कालै सरकारले चाहिँ केही कुरा गर्छ कि अहिले कोरोनालाई सम्बोधन गरेर विशेष गरेर आइसोलेसन वार्डहरू चाहिँ सङ्गठित रूपमा देशको परिस्थितिलाई दृष्टिगत गरेर हरेक जिल्लामा चाहिँ यति बनाउने, यसरी चाहिँ त्यसमा डाक्टरहरूलाई स्थायी अस्थायी दरबन्दीको रूपमा चाहिँ डाक्टरहरूको लागि एउटा विशेष कोर्स निर्माण गरेर अनिवार्यत ती ठाउँहरूमा पठाउने बारेमा चाहिँ एउटा स्पष्ट दृष्टिकोण लिन्छ कि या स्वास्थ्य सामग्रीहरूको उत्पादन जस्तो कि मास्कको अभाव छ, तपाईँले देख्नुभयो भने चाहिँ सेनिटाइजरको अभाव छ,
साबुनैको पनि चाहिँ बजारमा चाहिँ अभाव हुन थालिसकेका अवस्था छ। अब किट्सहरू छैन, अब टेस्ट किट्सहरू चाहिँ बाहिरबाट मगाउने बारेमा केही पहल कदमी गर्छ कि या सानोतिनो उत्पादनका क्षेत्रमा पनि चाहिँ आफूलाई प्रवेश गर्छ कि सानोतिनो हामी कहाँ त ठुलो गार्मेन्ट उद्योग थियो नि, अहिले पनि घर घरमा हामी कहाँ चाहिँ टेलरिङ महिलाहरूले पनि तालिम लिएका छन्, पुरुषहरूले पनि तालिम लिएका छन्। एउटा त चाहिँ पुरानो वर्ग जसलाई हामी टेलरै भन्छौँ, उहाँहरूको त कम्युनिटी नै देशभरि छ। उनीहरूलाई पनि सफ्ट लोनहरू उनीहरूलाई प्रोभाइड गरेर उनीहरूलाई चाहिँ तपाईँहरू मास्क बनाउनुहोस्, मास्क प्रोडक्सन गर्नुहोस् भनेर उनीहरूलाई पनि सरकारले किन्छ भनेर केही ल्याउँछ कि यसका बारेमा चाहिँ केही कन्स्ट्रक्टिभ प्रोजेक्ट ल्याउँछ कि भनेर हामीले सोचेका थियौँ, त्यो उनीहरूले ल्याएनन्। अहिले पुनः सरकारले तेस्रो मुलुकमा अलपत्र परेका नेपालीलाई स्वदेश ल्याउन पहल गरिरहेको छ, तर अझै भारतमा अलपत्र नेपाली माथिको उपेक्षा उस्तै छ। उनीहरूलाई स्वदेश फर्काउन कुनै पहल गरेको पाइँदैन। रोग र भोकको शिकार हुँदै घरसम्म पुगेका छन्, त्यहाँ पनि चेक जाँचमा समस्या उस्तै छ। भारतमै पैसा सकियो, अधिकांश नागरिक स्वस्थ नै हुँदा पनि सडक र गल्लीहरू भौतारिँदा कोरोना संक्रमित भएर स्वदेश फिर्ता भइरहेका छन्। सरकार कहिलेसम्म आँखा चिम्लेर बस्ने? हामीले रिपोर्ट तयार पार्दासम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या 15 पुग्यो। 4300 बढीमा संक्रमण पुष्टि भएको छ भने 674 जनालाई मात्र निको भएको छ। विश्वभर 4,16,201 जनाको मृत्यु भएको छ भने 73,60,239 जनामा कोरोना संक्रमण देखिएको छ। विश्वभर 34,54,807 जना निको भएर घर फर्किएका छन्। नेपालमा कोरोनाबाट भन्दा अन्य कारणबाट मृत्यु हुनेको संख्या बढेको छ भने घरेलु हिंसा समेत बढेको पाइन्छ। पछिल्लो समय दुर्घटनामा पनि धेरैले ज्यान गुमाएका छन्। सरकारले कोरोना नियन्त्रण तथा रोकथामका लागि आह्वान गरेपछि मुलुकका आर्थिक गतिविधि ठप्प छन्। मुलुकमा कोरोना संक्रमितको संख्या दिनहुँ बढिरहेको छ। यो रिपोर्ट तयार पार्दासम्म नेपालमा ज्यान गुमाउनेको संख्या 15 पुगेको छ भने 4,364 जनालाई संक्रमण पुष्टि भएको छ। हालसम्म 674 जनालाई मात्रै निको भएको छ। विश्वभरको तथ्याङ्क हेर्दा 4,16,201 जनाको मृत्यु भइसकेको छ भने 73,60,239 जनामा कोरोना संक्रमण देखिएको हो। विश्वभर 34,54,807 जना निको भएर घर फर्किएका छन्। नेपालमा कोरोनाबाट भन्दा अन्य कारणबाट मृत्यु हुनेको संख्या बढेको छ भने घरेलु हिंसा समेत बढेको पाइन्छ। पछिल्लो समय दुर्घटनामा परि धेरैले ज्यान गुमाएका छन्। अधिकांश भारतबाट स्वदेश फर्किरहेका नेपालीहरू रहेका छन्। यस्तै आत्महत्या गर्नेको संख्या पनि नेपालमा बढ्दै गएको छ। लकडाउन सुरु भएको दिनदेखि 29 जेठसम्म 1105 जनाले आत्महत्या गरेका छन्। यस अवधिमा कोरोनाबाट 15 जनाको मृत्यु भएको छ। लकडाउनको अवधिमा देशभर दैनिक 16 जना भन्दा बढीले आत्महत्या गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ। गत चैत्र 11 देखि जेठ 10 सम्म कुल 963 जनाले आत्महत्या गरेकोमा त्यसपछिको एक हप्तामा 142 जना अर्थात् दैनिक 20 जनाले आत्महत्या गरेको देखिन्छ। बागमती प्रदेशमा लकडाउन सुरु भए यताको 69 दिनमा 231 जनाले आत्महत्या गरेका छन्। यी मध्ये 69 जना काठमाडौँ उपत्यकाका हुन्। यस हिसाबले काठमाडौँ, भक्तपुर र ललितपुरमा औसतमा दैनिक 1 जनाले आत्महत्या गर्ने गरेको देखिन्छ। प्रदेश 5 मा 242 जनाले आत्महत्या गरेका छन्। प्रदेशगत हिसाबले यो सबैभन्दा धेरै हो। यो प्रदेशमा सबैभन्दा बढी 38,587 जना क्वारेन्टाइनमा छन्। संक्रमणको हिसाबले प्रदेश 5 दोस्रो बढी कोरोना प्रभावित प्रदेश हो। सोमबार साँझसम्म यो प्रदेशमा 1176 संक्रमित छन्। कोरोनाबाट प्रदेश 5 मा 4 जनाको ज्यान गएको छ।
11 चैत यताको 69 दिनमा प्रदेश 1 मा 186, प्रदेश 2 मा 152, गण्डकी प्रदेशमा 121, कर्णाली प्रदेशमा 58 र सुदूरपश्चिम प्रदेशमा 115 जनाले आत्महत्या गरेका छन्। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै कैलाली जिल्लाका बासिन्दाले आत्महत्या गरेका छन्। इन्सेकको तथ्याङ्क अनुसार कैलालीमा आत्महत्या गरेका महिलाहरूमा अधिकांशले घरेलु हिंसाको कारण आत्महत्या गरेका हुन्। यस्तै कोरोना महामारीका बीच जारी लकडाउन, रोजगारी गुम्ने, व्यवसाय डुब्ने अवस्था, भविष्यको अनिश्चितता जस्ता कारणले मानसिक रोगीको संख्या बढेको र त्यही अनुपातमा आत्महत्या गर्ने दर पनि बढेको मनोचिकित्सकहरूको अनुमान छ। लकडाउनका कारण मानिसहरूमा अनावश्यक तनाव बढ्नुका साथै अधिकांश नागरिकहरू डिप्रेसनको शिकार बनिरहेका छन्। गाँसको पीर, परिवारको स्वास्थ्य र शिक्षाको पीरले नागरिकहरूमा तनाव बढ्दै गएको हो। तर सरकारले अझै लकडाउन खुकुलो पार्ने स्पष्ट खाका तयार पार्न सकेको छैन। नागरिकहरूको चुलोमा आगो बल्न नसक्ने स्थिति सिर्जना भइरहेको सरकारले कहिले बुझ्ने? सरकार कहिलेसम्म जनगुनासो नसुनेर कानमा तेल हालेर बसिराख्ने जनता प्रश्न गरिरहेका छन्। नमस्कार।